नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। जनप्रतिनिधि चुनिएर आएपछि विकास निर्माण जनतालाई देखाउन सडक सञ्जाल विस्तारले प्रमुख प्राथमिकता पाए। यसले ग्रामीण क्षेत्रमा यातायात सञ्चालनमा निकै सहज पनि बनाइदियो। तर जथाभावी डोजर चलाइएको कर्णाली प्रदेशको 25% भूभाग भने अहिले पहिरोको जोखिममा परेको छ। आजको समाचारमा घर परिवार सूचीकरणको लागि कालापानी र लिपुलेकमा नेपाली टोली जानै नसकेको विषय हुनेछ र हुनेछ खानेपानीको सुविधा पाउँदै गरेका दाङका स्थानीयको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशको झण्डै 25% भूभाग पहिरोको जोखिममा। वातावरणीय प्रभाव मूल्याङ्कन बिनै सडक निर्माणमा डोजर प्रयोग प्रमुख कारण। दाङको राप्ती गाउँपालिकामा साना सहरी खानेपानी आयोजना लागू। 5 महिनाभित्र खानेपानीको सुविधा पुग्ने 2500 बढी घरधुरी लाभान्वित। राष्ट्रिय जनगणना अन्तर्गत घर परिवार सूचीकरणको काम आज सकिँदै। चुच्चे नक्साभित्रका कालापानी र लिपुलेकमा सूचीकरण हुन सकेन। संसदले अनुमोदन गरेपछि जापानका नयाँ प्रधानमन्त्री फुमियोद्वारा आजै मन्त्री परिषद विस्तार। सरकारमा थुप्रै नयाँ अनुहारलाई अवसर। र साफ च्याम्पियनसिप फुटबल अन्तर्गत दोस्रो खेलमा आज नेपालले श्रीलङ्काको सामना गर्ने। लगातार दोस्रो जित निकाल्ने नेपालको लक्ष्य। समाचार अब विस्तारमा। कर्णाली प्रदेशको झण्डै 25% भूभाग पहिरोको जोखिममा रहेको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमले कर्णालीका 26वटा स्थानीय तहमा गरेको स्थलगत अध्ययनका क्रममा 25% भूभाग पहिरोको उच्च जोखिममा रहेको पाइएको हो। अध्ययनका क्रममा 26वटा स्थानीय तहका वडाहरूको प्रकोप नक्साङ्कन गरेको छ। डोजर मार्फत जथाभावी सडक खनिदा झण्डै 1/3 भूभाग पहिरोको जोखिममा परेको जलाधार व्यवस्थापन विज्ञ गोविन्द आचार्यले बताउनुभयो। उहाँका अनुसार नदीका स्रोतहरूको जथाभावी उत्खनन, अवैज्ञानिक तटबन्ध निर्माण, वन विनाश, नदी किनारामा बस्ती विकास लगायतका कारण पनि कर्णालीमा पहिरोको जोखिम बढ्दै गएको हो। वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकनै सडक निर्माण हुँदा सबै पहाडी गाउँहरू पहिरोको जोखिममा परेका हुन्। यसैबीच कर्णालीका 13 स्थानीय तहले लक्षित वर्ग, विपन्न र लोपोन्मुख समुदायको सहभागितामा जलवायु अनुकूलन योजना बनाई कार्यान्वयनमा लगेका छन्। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गरी दिगो विकासमा सहयोग पुर्याउन स्थानीय तहमा लापा योजना बनाइएको हो। नेपाल जलवायुको हिसाबले चौथो जोखिमयुक्त देश मानिन्छ। त्यसमा पनि कर्णाली प्रदेश पहिलो रहेको उद्योग, वन तथा वातावरण मन्त्रालयले जनाएको छ। स्थानीय जनप्रतिनिधि निर्वाचित भएको झण्डै 5 वर्षीय कार्यकाल सकिन लागेको छ। यो अवधिमा स्थानीय जनप्रतिनिधिहरूले गरेका कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ भनेर आज हामीले दैलेखको गुराँस गाउँपालिकाका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। परिवर्तनै नभएको त होइन। कृषिमा भयो, बाटोघाटो, स्वास्थ्य हरेक क्षेत्रमा भएको छ। तर हल्का त्यो के अरे गर्दा आधो बाटोमा लगेर बिच बाटोमा छोड्ने प्रचलनले गर्दा चाहिँ हल्का समस्या सिर्जना भएको होला जस्तो लाग्छ। अब बाटो निर्माणको कार्यक्रम गर्न लाग्नुभयो भने डोजरले मात्रै त सम्भव छैन नि त। अब त्यो बाटो अहिले डोजर लगाएर सर्लक्कै चिल्लो गराउनुहुन्छ, बाटो वर्षेनी पहिरो आउँछ, सर्लक्कै सम्म भइहाल्छ नि। हो त्यस्तो अवस्थामा प्राविधिक मुखी नभएर त्यो डोजरहरू मात्रै मुखी नभएर अहिले हाम्रो गाउँको स्थानीय स्रोत साधन पहिचान गरेर, मान्छे पहिचान गरेर वाल लगाउने भयो, पुल यस्तोहरू के वालहरू लगाउने भयो भत्केको ठाउँमा। त्यसरी के पुरेर उ गरेर सम्भव गराएको भए हुन्थ्यो होला जस्तो लाग्छ। हामी अब यस्तो टमाटरको टन्नरहरू पाइरहेका छौँ। अब यो टिमुरको लागि पनि गरेका छौँ, सन्तलाको खेती पनि गरेका छौँ। लगभग 250 जति लगाएको छौँ। अहिले टन्नेल दिएको छ। जनताको सेवा दिने जनप्रतिनिधिहरूले गाउँपालिकाबाट दिइरहनु भएको छ। रोड पनि पुर्याइरहनु भएको छ। अनि कृषिमा पनि उहाँहरूले गर्ने कर्तव्य सबै गरिरहनु भएको छ। पाउने हामीहरूले थोका अनि अनुदान पनि पायौँ।
हाम्रो गाउँमा जाने बाटो थिएन, अहिले बाटो बनाए र हामीले पहिलो लटमा अहिले सालमा अहिले बर्खेको साउनको महिनामा हामीले 3 जनाले 4वटा गाडी बन्दा तरकारी हामीले बाहिर पठायौँ व्यापारीलाई। हाम्रो गाउँमा पहिला बाटै थिएन, हामीले डोखो नाम्लो बोकेर बजार गर्नु पर्थ्यो। अहिले हिजोआज हामीले लगभग गाडीको सुविधा पायौँ। अब राम्रै गर्नुभएको उहाँले बाटोसाटोले पुर्याइदिनु भयो, बिजुलीहरू पनि आउँछ भन्ने आश त देखाउनु भएको छ। अब आउने नआउने अब अर्कै कुरा हो। पानीहरू पनि ठिकै छ, सिँचाइ पानीमा अलि कम छ, सिँचाइ पानीमा खाने पानीहरू र यताउता राम्रो छ। त्यसपछि अरू सहयोग भनेको कृषिमा सुन्तला बुटाहरू दिनुभएको छ, 150 मैले ल्याएको छु। अब जनप्रतिनिधिहरू आएपछि अब हाम्रो गाउँठाउँमा अब त्यही बाटाघाटाहरू भनौँ, रोडहरू, नर्सरीहरू भनौँ, के अरे बिउहरू, आलु, अब यही अब भनौँ फेरि आउँदो दिनमा यस्तै फेरि सिँचाइ प्रोसेसर अनि यस्तै सरहरूलाई शिक्षकहरूलाई बोलाएर फेरि आउँदा दिनहरूमा पनि यस्तै भनौँ सिँचाइ प्रशिक्षण कार्यक्रम तालिमहरू यस्तो चलाएर अरू यस्तै बिउपलहरू भनौँ मूल बिउहरू दिएर अनि दिए भए अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। सङ्घीयतापछि पनि विकट ठाउँहरूमा थोरै जनशक्तिले औषधि उपकरण र भौतिक संरचना अभावमा काम गर्नुपर्दा गुणस्तरीय स्वास्थ्य सेवा दिन नसकिरहेको स्वास्थ्य कर्मीहरूले बताउने गरेका छन्। 3 तहका सरकारबीच समन्वय नहुँदा प्रदेशका ग्रामीण भेगका स्थानीयको स्वास्थ्य सेवामा अझै पहुँच पुग्न नसकेको हो। देशमा संघीयता आइसकेपछि 3 तहको सरकार स्थापना भएपछि सुदूरपश्चिम प्रदेशको स्वास्थ्य अवस्थामा सुधार आएको स्वास्थ्य कर्मीहरूले बताउनु भएको छ। तर पनि अझै स्वास्थ्य सेवालाई सुदृढ बनाउनका लागि 3 तहका सरकार र स्वास्थ्य क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूले आफ्नो भूमिका प्रभावकारी ढंगले निभाउन आवश्यक रहेको बताइएको छ। स्वास्थ्य कार्यालय दार्चुलाका जनस्वास्थ्य अधिकृत जयराज भट्ट मातृ स्वास्थ्यमा र बालबालिकाहरूको स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरू छ। 18 वर्ष 17 वर्षका गर्भवतीहरू छन्, गर्भ रहेर चाहिँ स्वास्थ्य संस्थामा जाँच गर्न आएका छन् र ती कुपोषित छन्। आमा र बालबालिकाहरूबाट नै भोलि ती बालबालिकाहरू नै देशका कर्णधार हुने हुनाले त्यस्ता चाहिँ गहिरो क्षेत्रमा हामीले चाहिँ ध्यान दिन चाहिँ जरुरी देखेको छ। स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशका निर्देशक डाक्टर गुणराज अवस्थीले स्वास्थ्य कर्मीसँगै सबै सरकारवाला निकायले हिजोका गल्ती र कमजोरीहरू सुधार गरेर अघि बढ्न आवश्यक रहेको बताउनु भएको छ। इन्फ्रास्ट्रक्चर राम्रो हुनु पर्यो, भौतिक पूर्वाधार हुनु, ह्युमन रिसोर्स जनशक्ति राम्रो हुनु पर्यो, लजिस्टिक सपोर्ट, त्यहाँ चाहिने सामग्रीहरू औषधिदेखि लिएर अन्य सामग्री हुनुपर्ने हुन्छ, त्यसपछि मात्र सेवा दिन सकिन्छ। प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश सरकारले बजेटमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको र जनताको पनि स्वास्थ्य प्रतिको विश्वास बढेको बताउनु भएको छ। स्वास्थ्यको सेक्टरमा धेरै कम विकास भएको र धेरै कम ध्यान दिएको यो क्षेत्र हो। प्रदेश सरकार गठन हुँदै जाने क्रमसम्म आइपुग्दा सुदूरपश्चिममा एउटा कुनै हाम्रो सरकारी हस्पिटलहरूमा अहिलेको युग सुहाउँदो एउटा मेसिन पनि हामीसँग स्वास्थ्य उपचार स्वास्थ्य जाँच गर्ने मसिन पनि हामीसँग थिएन र स्वास्थ्य चौकीको हालत त्योभन्दा खस्ता थियो। हामी सबैलाई थाहा छ, जिल्ला हस्पिटलको हालत के थियो हामी सबैलाई थाहा छ। त्यसकारणले यो अवस्थाबाट हामी अगाडि गुजर्दै जाने क्रममा हामीले केही न केही प्रगति गरेका छौँ। स्वास्थ्य क्षेत्रमा बजेट नै नभएको होइन, तर 3 तहका सरकार भए पनि ती सरकार बीच समन्वय नहुँदा सञ्चालनमा रहेका कार्यक्रमको पनि प्रभावकारिता देखिन नसकेको स्वास्थ्य कर्मीहरूले बताउनु भएको छ। उहाँहरूले 3 तहकै सरकारले समन्वय गरेर प्रदेशका विकट ठाउँहरूमा पनि स्वास्थ्य सामग्री, औषधि, दक्ष जनशक्ति र भौतिक संरचनाको परिपूर्ति गर्न आवश्यक रहेको बताउनु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। रुकुम पूर्वमा स्वास्थ्य संस्थामा गएर सुत्केरी हुने र गर्भ जाँच गराउने महिलाको संख्यामा कमी आएको पाइएको छ। संस्थागत सुत्केरी हुने र गर्भ जाँच गराउनेको संख्या गत 3 वर्ष यता घट्दै गएको हो। आर्थिक वर्ष 2075-76 मा 585 जना सुत्केरी भएकोमा संस्थागत सुत्केरीको दर 47% रहेको स्वास्थ्य कार्यालयका ल्याब टेक्निसियन एवं सूचना अधिकारी निम प्रसाद गिरीले जानकारी दिनुभएको छ। यसैगरी आर्थिक
आर्थिक वर्ष 2076-77मा 571 महिला सुत्केरी भएकोमा 46% मात्रै स्वास्थ्य संस्थामा सुत्केरी भएका छन्। जिल्लामा गएको आर्थिक वर्ष 2077-78मा सुत्केरी भएका कुल 692 जनामा 52% मात्र संस्थागत सुत्केरी भएका छन्। घरमै सुत्केरी हुनेको संख्या लगभग 48% छ। संस्थागत सुत्केरी हुने पुथा उत्तर गंगा गाउँपालिकामा सबैभन्दा कम रहेको छ। यसैगरी जिल्लामा गर्भ जाँच गराउनेको संख्या पनि बढ्न सकेको छैन। नेपालमा बितेको 24 घण्टामा 1030 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 1000 जना निको भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै बितेको 24 घण्टामा थप 10 जनाले ज्यान गुमाएका छन्। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11174 पुगेको छ। यस्तै हालसम्म पीसीआर विधिबाट भएको परीक्षणमा कुल 7,98,004 जनामा संक्रमण पुष्टि भएको छ भने एन्टिजेन विधिबाट 92,252 जनामा संक्रमण पुष्टि भएको छ। बितेको 24 घण्टामा 1000 जना निको भएका छन्। हालसम्म 7,70,224 जना निको भएका छन्। हाल देशभर 16,606 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको राप्ती गाउँपालिका 2406 घरधुरीका नागरिकले अबको 5 महिनाभित्र शुद्ध खानेपानी उपभोग गर्न पाउने भएका छन्। 30 करोडको लगानीमा तेस्रो साना सहरी खानेपानी आयोजना लागू भएपछि स्थानीयले भोग्दै आएको खानेपानीको दुःख अन्त्य हुने भएको हो। राप्ती गाउँपालिका वडा नम्बर 5, 7 र 8 को 2406 घरमा अबको 5 महिनाभित्र खानेपानीको धाराबाट पानी झर्नेछ। अहिलेसम्म इनार र ह्यान्डपम्पको पानी उपभोग गर्दै आएका उपभोक्ताले अबको 5 महिनाभित्र 24 घण्टा शुद्ध खानेपानी उपभोग गर्न पाउने प्रगतिनगर सहरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिले जनाएको छ। तेस्रो साना सहरी खानेपानी आयोजना अन्तर्गत ओभरहेड पानी ट्याङ्की निर्माणदेखि घर घरमा धारा जडानको काम तीव्र गतिमा भइरहेको छ। खानेपानी आयोजना अन्तर्गत 80% काम सकिएको प्रगतिनगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष शान्तराज शर्मा पन्थीले बताउनुभयो। अब हाम्रो अहिलेसम्म 80% काम सम्पन्न भइसक्यो। अब अहिले ओभरहेड ट्याङ्की सम्पन्न भयो। तपाईँको यिनी यहाँ गर्नुपर्ने काम सबै खतम भए। अब हाम्रो मात्रै हाउस कनेक्सन दिने काम सुरु छ। अहिले यो पिप्री गाउँमा, टेलीवा बजारमा अनि पिप्रा गाउँमा 3 टोली लागेको छ। त्यो चाहिँ छिटोभन्दा छिटो तयार गरेर यसलाई पानी सफा गरेर हाम्रो माघ महिनासम्म पानी जनतालाई यो फोहोर पानीबाट बचाएर शुद्ध पानी दिने हाम्रो उद्देश्य छ। 30 करोड 29,97,662 रुपियाँको लागतमा खानेपानी आयोजनाको निर्माण कार्य जारी रहेको छ। यो आयोजनाको काम सम्पन्न गर्न नेपाल सरकारको 77% सहयोग, नगर विकास कोषको 25% ऋण सहयोग र उपभोक्ताको 5% लगानीमा आयोजनाको काम सुरु भएको हो। 20 वर्षसम्म 40,000 जनसङ्ख्यालाई 24 घण्टा पानी वितरणको योजना छ। आयोजना अन्तर्गत 5वटा भूमिगत बोरिङ, 4,50,000 लिटर पानी अटाउने र 2 लाख लिटर पानी अटाउने गरी 2वटा ओभरहेड टङ्की, 2 लाख लिटर पानी अटाउने भूमिगत पानी टङ्की निर्माण गरिएको छ।
खानेपानी आयोजना सञ्चालनमा आएमा वर्षौँअघिदेखि भोग्दै आएको खानेपानीको समस्या समाधान हुने आशा गरिएको उपभोक्ता अर्जुन अधिकारीले बताउनुभयो। अहिले मानिसहरूको बस्ती घना बस्ती भएको हुनाले यहाँ टोयलेटका सेफ्टी ट्याङ्कीको नजिकमा ह्यान्ड पाइपहरू गाडेर त्यसबाट निस्केका दूषित पानीहरू प्रयोग गरिरहेका छन्। लुम्बिनी प्रदेशको स्थायी राजधानी तोकेको क्षेत्रमा वृहत खानेपानी आयोजना निर्माणको काम भइरहेको हो। यो आयोजनाले मात्रै पानीको आवश्यकता पूरा गर्न नसक्ने अवस्था रहेकाले भविष्यमा पर्न सक्ने पानीको सङ्कटलाई समाधान गर्न थप दीर्घकालीन योजनाको खोजी गर्न आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। राष्ट्रिय जनगणना अन्तर्गत पहिलो चरणको घर तथा घर परिवार सूचीकरणको काम आज सकिँदैछ। गएको भदौ 30 गतेदेखि सुरु भएको पहिलो चरणको घर तथा परिवारको सूचीकरणको काम भने 90% मात्रै सकिने भएको छ। बाँकी रहेको काम 2-4 दिनमा सकिने केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार सबैजसो जिल्लामा सूचीकरणको काम आंशिक रूपमा बाँकी छ। अहिलेसम्म घर परिवारको सूचीकरण 50 लाखको संख्यामा मात्र आएको छ। गाउँ गाउँमा खटिएका गणकले सङ्कलित सूचना पठाउन बाँकी नै रहेकाले सबै विवरण केन्द्रमा आइसकेको छैन। अहिले देशभर 70 लाख घर परिवार भएको अनुमान गरिएको छ। यस्तै पहिलो चरणको घर परिवार सूचीकरणमा नेपालको नयाँ चुच्चे नक्सामा परेका महाकाली पारीको लिपुलेख र कालापानी क्षेत्र छुटेको छ। सुपरिवेक्षण पठाउने आनाकानी गर्दा महाकाली पारीको कालापानी लिपुलेख क्षेत्रमा घर परिवार सूचीकरण हुन नसकेको हो। भारतको बाटो भएर जानुपर्ने तर सरकारले त्यो बाटो प्रयोग नगर्न भनेकाले सुपरिवेक्षक नै पठाउन नसकिएको केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेले बताउनुभयो। कोरोनाका कारण ठप्प हुन पुगेको बर्दिया राष्ट्रिय निकुञ्जमा आन्तरिक पर्यटकको चहल पहल सुरु भएको छ। कोरोनाको संक्रमण कम भएसँगै निकुञ्ज घुम्न आउने आन्तरिक पर्यटकको चहल पहल बढेको हो। अहिले निकुञ्जमा आउने आन्तरिक पर्यटकको संख्या दैनिक रूपमा बढिरहेको ठाकुरद्वाराका होटल व्यवसायीको भनाइ छ। बाँके र बर्दिया मात्र नभई कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेश सहित अन्य जिल्लाबाट पाहुना घुम्न आउने गरेका छन्। दशैं मनाउन घर फर्किएका सर्वसाधारण पनि यति बेला निकुञ्जमा आउने गरेको निकुञ्ज कार्यालयले जनाएको छ। कोरोनाका कारण पर्यटकको आवागमन नहुँदा धराशायी बन्न पुगेका होटल अहिले बिस्तारै तङ्ग्रिने प्रयत्नमा रहेको पर्यापर्यटन विकास मञ्चका अध्यक्ष कृष्ण प्रसाद भट्टराईले बताउनुभयो। 18 महिनादेखि बन्द रहेको रूपन्देहीको नेपाल भारत सीमा नाका बेलहिया खुल्ला भएको छ। चाडपर्वका बेला नाका खुल्ला भएसँगै दुवैतर्फ आउजाउ गर्नेहरूको चहल पहल सुरु भएको छ। नाका सञ्चालन गर्न मन्त्रालयबाट पत्र आएपछि बेलहिया नाकाबाट गाडीहरूको आउजाउ सुरु भएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले बताउनुभयो। नाका खुल्ला भए पनि नेपाल आउने यात्री र पर्यटकले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेछ। रूपन्देही स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर राजेन्द्र गिरीले नेपाली यात्रीको हकमा सीमामै सामान्य स्वास्थ्य परीक्षण गरिने र कोभिडको शङ्का लागेमा सीमामै एन्टिजेन परीक्षणको व्यवस्था मिलाइएको बताउनुभयो। एन्टिजेनमा पोजिटिभ देखिएकालाई PCR परीक्षण गरेर नतिजा अनुसार व्यवस्थापन गर्ने योजना बनाइएको पनि उहाँले बताउनुभयो। यस्तै भारतबाट नेपाल आउने यात्री र पर्यटकले 72 घण्टे PCR रिपोर्ट देखाएपछि फाराम भरेर सहजै प्रवेश पाउनेछन्। दशैं नजिकिँदैसँगै बाँकेको नेपालगञ्जमा दुर्गाको मूर्ति बनाउन मूर्तिकारलाई भ्याइ नभ्याइ छ। दशैंमा देवी दुर्गाको पूजाआजा गर्ने चलन भएकाले बाँकेका विभिन्न स्थानका माग अनुसारको मूर्ति बनाउन मूर्तिकारलाई भ्याइ नभ्याइ भएको हो। दशैं आउन केही दिन मात्र बाँकी रहँदा उनीहरूको व्यस्तता बढेको छ। नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगरले दुर्गाको मूर्ति बनाउने व्यवसायीहरूलाई सूचीकृत गर्ने र तथ्याङ्क सङ्कलन गर्ने जस्ता काम गर्न नसकेको बताउनुभयो। उहाँले यसको लागि अहिलेसम्म कुनै खालको माग नआएको र उपमहानगरपालिकाले त्यसतर्फ कार्यविधि तथा योजना नबनाएको बताउनुभयो। दशैं पर्वका बेला मात्रै बाँकेमा करिब 1000 को हाराहारीमा देवी दुर्गाको मूर्ति स्थापना गरिन्छ। केही वर्ष अघि भारतबाट मूर्ति र कालीगढ आएर मूर्ति बनाउने गरेकोमा भने अहिले नेपाली मूर्तिकारले बनाउने गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। यातायात व्यवस्था कार्यालय सुर्खेतले परीक्षणकालीन सवारी चालक अनुमति पत्र वितरण सुरु गरेको छ। यातायात कार्यालयले परीक्षणकालीन सवारी चालक अनुमति पत्र वितरण सुरु गरेसँगै ट्रायल परीक्षा पास गरेर नयाँ सेवाग्राहीले चिट बोकेर हिँड्नुपर्ने बाध्यतालाई अन्त्य भएको छ। यातायात व्यवस्था विभागले 29 वर्षपछि यातायात व्यवस्था ऐन लागू गर्ने निर्णय गरेसँगै सुर्खेतसहित देशका विभिन्न भागमा सो निर्णय लागू भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानका नयाँ प्रधानमन्त्री फुमियो किसिदाले आज मन्त्री परिषद विस्तार गर्नुभएको छ। विश्वको तेस्रो ठूलो अर्थतन्त्र भएको देशको नयाँ नेताको रूपमा चुनिनु भएका किसिदालाई आजको संसदको मतदानले प्रधानमन्त्रीमा सहजै अनुमोदन गरेको थियो। अनुमोदनपछि किसिदाले थुप्रै नयाँ अनुहारसहित मन्त्रीमण्डल विस्तार गर्नुभएको छ भने केही महत्त्वपूर्ण मन्त्रालयमा भने निवर्तमान प्रधानमन्त्री सुगाको मन्त्रीमण्डलका सदस्य यथावत राखिएका छन्। हिरोसिमाका प्रतिष्ठित राजनीतिक परिवारका 64 वर्षीय सदस्य किसिदा मित्रोभाषी नेताका रूपमा परिचित हुनुहुन्छ, जसले सत्ताधारी लिबरल डेमोक्रेटिक पार्टीको नेतृत्व गत हप्ता मात्र सम्हाल्नु भएको हो। अर्थ मन्त्रालयको जिम्मेवारी भने सुनिची सुजुकीलाई दिइएको छ। त्यस्तै मन्त्री परिषदमा 3 महिला समावेश गरिएका छन्। इटलीको मिलान शहरको एउटा खाली भवनमा एक निजी विमान ठोक्किँदा विमानमा रहेका सबै 8 जनाको मृत्यु भएको छ। मिलानको लिनेट विमानस्थलबाट सार्दिनिया टापुको लागि उडेको जहाज दुर्घटना भएको हो। स्थानीय सञ्चारमा मन्त्रालयका अनुसार अर्बपति रोमानी पाइलट डन पेट्रेस्कु, उनको श्रीमती र छोरासहित जहाजमा सवार यात्रुको मृत्यु भएको हो। विमान भवनमा ठोकिएपछि आगो लागि भएको थियो। आगो लागि भएपछि त्यहाँ पार्किङ गरिएका थुप्रै कारहरू पनि जलेका छन्। दुर्घटनाको अनुसन्धान सुरु गरिएको छ। केही प्रत्यक्षदर्शीले सिग्नल इन्जिन पाइलट्स 12 विमान खस्नुभन्दा पहिले नै आगो लागेको बताएका छन्। अब आर्थिक समाचार। हप्ताको दोस्रो दिन पनि शेयर बजार घटेको छ। हिजो आइतबार 55 अङ्कभन्दा धेरैले घटेको नेप्से आज 6.68 अङ्कले ओह्रालो लागेर 2570.81 बिन्दुमा पुगेको छ। आज होटल, माइक्रो फाइनान्स, जीवन बिमा र अन्य समूहको शेयर बढे पनि अरू सबै समूहको शेयर घटेको छ। जलविद्युत समूहको शेयर 65 अङ्कले, फाइनान्सको 52, विकास बैंक समूहको 86 र व्यापार समूहको शेयर 20 अङ्कले घटेको छ। आज सबैभन्दा धेरै मनोकामना स्मार्ट लघुवित्तको शेयर 9.5% घटेको छ। समग्र बजार घटे पनि आशा लघुवित्त, सपोर्ट्स लघुवित्त र मैलुङ खोला जलविद्युत कम्पनीको शेयर 10% बढेको छ। आज 227 वटा कम्पनीका 76,53,000 किता शेयर 3,62,77,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै युनाइटेड मोदी हाइड्रो पावर कम्पनीको 12,12,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार।
मालदिभ्समा जारी 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज दोस्रो खेल खेल्दैछ। माले स्थित राष्ट्रिय फुटबल स्टेडियममा नेपालले आज श्रीलङ्काको सामना गर्नेछ। नेपाल र श्रीलङ्का बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। नेपाल श्रीलङ्कालाई हराएर लगातार दोस्रो जित निकाल्न चाहन्छ। नेपाली टिमका कप्तान तथा गोलकिपर किरण चेम्चोङले श्रीलङ्का विरुद्ध 3 अङ्कको लागि खेल्ने बताउनु भएको छ। श्रीलङ्का विरुद्ध कम्तीमा 1 अङ्क बटुल्ने अपेक्षा लिएको मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बताउनुभयो। नेपालले पहिलो खेलमा साबिक विजेता तथा आयोजक मालदिभ्सलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। नेपाल 3 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। श्रीलङ्का भने पहिलो जित निकाल्ने योजनामा रहेको छ। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटमा भैरहवा ग्ल्याडिएटर्सले चितवन टाइगर्सलाई हराएको छ। टियु क्रिकेट मैदानमा आज भएको खेलमा भैरहवाले चितवनलाई 6 विकेटले हराएको हो। चितवनले दिएको 165 रनको लक्ष्य भैरहवाले 17 ओभर 5 बलमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। अघिल्ला 4 खेल जितेर 8 अङ्क जोडेको चितवन अङ्क तालिकाको शीर्ष स्थानमा यथावत छ। चितवन क्वालिफायरमा पुगिसकेको छ। 3 जितबाट 6 अङ्क बटुलेको भैरहवा दोस्रो स्थानमा उक्लिएको छ। भैरहवा पनि प्लेअफमा पुगिसकेको छ। प्रतियोगितामा आजको दोस्रो खेलमा पोखरा राइनोजले जित निकालेको छ। पोखराले काठमाडौँ किङ्स 11लाई डकवर्थ लुइस पद्धतिको आधारमा 14 रनले हराएको हो। यस हारसँगै काठमाडौँको प्लेअफ कठिन बनेको छ। पोखरा भने यसअघि नै प्लेअफ पुगिसकेको छ। भारी वर्षाका कारण पोखराले ब्याटिङ गरिरहँदा खेल रोकिएको थियो। त्यसपछि खेल पुनः सुरु भएन र डकवर्थ लुइसको आधारमा पोखराले जित निकालेको हो। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदलिरही प्रदेश नम्बर 2 बाहेक अन्य सबै प्रदेशका थोरै स्थानमा हल्का वर्षा भयो। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदलिरही थोरै स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशको झण्डै 25% भूभाग पहिरोको जोखिममा वातावरणीय प्रभाव मूल्याङ्कन बिनै सडक निर्माणमा डोजर प्रयोग प्रमुख कारण। दाङको राप्ती गाउँपालिकामा साना सहरी खानेपानी आयोजना लागू। 5 महिनाभित्र खानेपानीको सुविधा पुग्ने 2500 बढी घरधुरी लाभान्वित। राष्ट्रिय जनगणना अन्तर्गत घर परिवार सूचीकरणको काम आज सकिँदै चुच्चे नक्साभित्रका कालापानी र लिपुलेखमा सूचीकरण हुन सकेन। संसदले अनुमोदन गरेपछि जापानका नयाँ प्रधानमन्त्री फुमियोद्वारा आजै मन्त्री परिषद विस्तार। सरकारमा थुप्रै नयाँ अनुहारलाई अवसर। र साफ च्याम्पियनसिप फुटबल अन्तर्गत दोस्रो खेलमा आज नेपालले श्रीलङ्काको सामना गर्ने। लगातार दोस्रो जित निकाल्ने नेपालको लक्ष्य। हवस् त अहिलेलाई नै समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।